हुन्छ। परमेश्वरलाई धेरै धन्यवाद होस् तपाईहरुको बीचमा फेरि पनि म दोस्रो सेसनको वचन लिएर आउँदैछु र विशेष गरिकन यो एउटा युथ कन्फरेन्स भएको कारणले गर्दाखेरि है युथ सम्बन्धकै कुराहरु म तपाईहरुको अगाडि ल्याउँदछु। जवान जवानीको सम्बन्धकै कुराहरु है म तपाईहरुको सामुन्ने ल्याउँदछु र हामीले है थीमलाई बिहान हेर्यौं है अनि थीमलाई हामीले हेर्यौं अनि त्यो अनुसार माथिको कुराहरुमा मन लगाऊ भन्ने कुरा अनि मन के हो भन्ने कुरा अनि मनलाई किन परिवर्तन गर्नुपर्छ भन्ने कुराहरु तपाईहरुको अगाडि राखेको छु है। अनि त्यस्तै गरिकन बाइबलमा केही है जवान मान्छेहरुको है केही मान्छेहरु जवान मान्छेहरु जसले है आज परमेश्वरको निम्ति है आज उनीहरुले आफ्नो जीवनलाई दिए है केही मानिसहरुको आज तपाईहरुको सामुन्ने है examples some biblical examples of young leaders जसले है एउटा महत्त्वपूर्ण है आज सेवकाई गरे उनीहरुको समयमा ती व्यक्तिहरुको एक दुईवटा एक्जाम्पल म है तपाईहरुको सामुन्ने राख्न चाहन्छु है। young people with great responsibility है बाइबलले भन्छ कि है युवा अवस्थामा नै जुवा बोकेको चाहिँ असल हो भनेर बताएको छ है। जब we are young, when we are young है आज हामीलाई बाइबलले धेरै कुराहरु बताएको छ है। रिमेम्बर योर क्रिएटर है इन द डेज अफ योर युथ भनेको छ। तिम्रो जवानी अवस्थामा चाहिँ तिमीले के गर परम प्रभुको सम्झना गर भनेको छ। त्यो बाल्यकालको अवस्थामा सम्झना गर भनेको छैन, वृद्ध अवस्थामा सम्झना गर भनेको छैन, तर बाइबलले भन्छ तिमीले युवा अवस्थामा when you are young that is the most important time in our life to give to the Lord। परमेश्वरलाई दिने चाहिँ सबैभन्दा है महत्त्वपूर्ण समय नै हाम्रो जवान अवस्था हो। त्यसैकारण it is good for यो यहाँनिर लेखेको छ बिलापको पुस्तक 3:27 मा लेखेको छ आफ्नो युवा अवस्थामा नै जुवा बोक्नु मानिसलाई असल हुन्छ भनेर बताएको छ है। आफ्नो युवा अवस्थामै when you are young जुवा बोक्नु, बर्डन बोक्नु है, प्रभुको सेवकाईको बोझ बोक्नु, प्रभुको आज राज्यको बोझ बोक्नु, माथिको कुराको बोझ बोक्नु, the best time is the young age है youth। अनि त्यसैले गर्दाखेरि चाहिँ बाइबलबाट म केही कुराहरु है बाइबलबाट केही एक्जाम्पलहरु म लिने छु। एक्जाम्पल्स अफ young people with great responsibility in the Bible है। पहिलो चाहिँ युसुफ है, युसुफलाई हामी हेर्छौं है। युसुफ याकुबको छोरो हैन अनि उ चाहिँ उसको जीवनमा हामी हेर्छौं यहाँनिर यसरी लेखेको छ। याकुबको वृत्तान्त यही हो। युसुफ 17 वर्षको हुँदा तिनका दाजुभाइहरुसँग भेडा बाख्राका बगाल चढाउँथे। एक दिन तिनले आफ्नो पिताका पत्नीहरु बिल्हा र जिल्पाहरुको छोराहरुको खराब व्यवहारको कुरा आफ्नो बाबुका ल्याए। अब युसुफ मिस्रमा लगिए। फारोको एकजना अधिकृत अंगरक्षक कप्तान पोतिफर भन्ने एकजना मिस्रीले तिनलाई त्यहाँ ल्याउन इजरायलीहरुको हातबाट किने। परमप्रभु युसुफको साथमा हुनुहुन्थ्यो अनि त्यहाँ तिनको उन्नति भयो। तिनी आफ्नो मिस्री मानिसको घरमा बस्थे, मालिकको घरमा बस्थे। तिनको मालिकले परमप्रभु तिनको साथमा हुनुभएको र तिनले गरेको सबै कामको परमप्रभुले उन्नति गर्नुभएको देखे। यसैले उनको निगाह युसुफमाथि रह्यो। युसुफले उनको सेवा शुश्रूषा गर्थे। उनले तिनलाई आफ्नो घरको मुख्य कारिन्दा तुल्याएर उनीसँग भएको सबै थोक जिम्मा तिनलाई दिए। युसुफको जीवनमा हामी देख्छौं उ सानोमा he was a dreamer है। अनि not only he was a dreamer, he was an interpreter of the dreams। अनि उसलाई परमेश्वरले चाहिँ है आज सपनाको
के अरे अर्थ उल्टा गरिदिने वरदान पनि परमेश्वरले दिनुभएको थियो। अनि उसले है ऊ एउटा एकदमै सानै उमेरदेखि चाहिँ एकदमै प्रभुको डर मान्ने, भय मान्ने है। अनि उसको दाजुहरूले गरेको खराब कुराहरू बाउलाई सुनाइदिने, राम्रो लाग्दैन थियो उसले होइन। अनि त्यसले गर्दाखेरि अब उसले देखेको सपनाहरूको कारण चाहिँ है उसलाई चाहिँ घामजुन तारा अनि 11 घामजुन र 11वटा ताराहरूले ढोक्दै गरेको आज सपना जब देखेर उसले बताए अनि सबैजना चिडिए है। अनि एकदम सबैजना रिसाए उसँग। अनि दाजुभाइले उसको आरिस गरे, रिस गरे। उसको बाउले उसलाई धेरै माया गर्थ्यो। अनि त्यसो गर्दा गर्दा दाजुभाइ उसको शत्रु बने। उसले देखेको सपनाको कारण, उसले देखेको सपना ऊ 17 वर्षको उमेरमा हुँदाखेरि, सानो उमेरमा हुँदाखेरि उसले देखेको त्यो सपनाको कारण है दाजुभाइहरू चिडिए उसँग। उनीहरू उसको शत्रु बने। अनि त्यसपछि है मार्न खोजे, मार्न षड्यन्त्र गरे। तर आज मार्न चाहिँ उनीहरूले है त्यो परमप्रभुको आज हात आज युसुफमाथि रहेको कारण चाहिँ आज तिनीहरूले मार्न चाहिँ सकेन। अनि त्यसको पश्चात चाहिँ है उसलाई बेचिदिए मिश्र देशमा। अनि मिश्र देशमा पनि गएर उसले दास भएर पनि उसले कहिले पनि प्रभुलाई है उसले छोडेन, परमेश्वरलाई छोडेन। उसले देखेको सपनाको है उसलाई थाहा थियो एक दिन म त्यो सपनाको गन्तव्यमा म पुग्छु। परमेश्वरले मलाई यो सपना त्यसै दिनुभएको छैन। त्यसै कारण एउटा जवान अवस्थामा चाहिँ हामीले सपना देख्नु एकदमै आवश्यकता छ। परमेश्वरबाट आएको जुनसुकै सपना होइन, फेरि है त्यो हावाको सपना होइन, तर परमेश्वरको सपना, परमेश्वरबाट आएको स्वर्गीय सपना दर्शनहरू देख्नु एकदमै आवश्यकता छ, खाँचो छ। किनभने सपना दर्शनले आज हामीलाई है आज के गर्छ भनेदेखि चाहिँ आज हामीलाई चाहिँ टुङ्गोमा पुर्याउँछ। सपना दर्शनहरूले हामीलाई आज स्वर्गीय गन्तव्यमा पुर्याउँछ, स्वर्गीय उद्देश्य हाम्रो जीवनमा पुरा हुँदछ। सपना दर्शन बिना सेवकाई पनि गर्न सक्दैनौँ है। त्यसैले गर्दा एउटा सपना हुनुपर्छ, एउटा ड्रिम हुनुपर्छ, एउटा भिजन हुनुपर्छ। अनि त्यसैले गर्दाखेरि अब यङ मान्छेलाई पनि, एउटा जवान मान्छेलाई पनि भिजन हुनुपर्छ। अनि यो युसुफको जीवनमा चाहिँ त्यो भिजन थियो, त्यो दर्शन थियो। त्यसै कारण उसले कसैलाई दोष लगाएन है, ऊ चुपचापसँग उसले सह्यो। अनि हि वेन्ट एन्ड है उसले के गर्यो, त्यस्तो मिश्रीहरूको बिचमा, अन्य जातिहरूको बिचमा ऊ गएर जिउन परे तापनि, बाँच्न परे तापनि है उसले एउटा असल चालचलन है, उसले माथिको कुराहरूमा मात्रै मन लगाइबस्यो। उसले खालि माथिको कुरा, उसको खोजी चाहिँ माथिको कुरामा मात्र थियो। अनि त्यसैले गर्दाखेरि ऊ ढलफलाएन है। उसको एभ्री रिजन थियो, हि ह्याड एभ्री रिजन टु ब्याकस्लाइड। उसले मलाई यस्तो गरिदियो, मेरो दाजुभाइले बेचिदियो, मलाई हेला गर्यो, मलाई शत्रुता गर्यो, मलाई यस्तो गर्यो, म बिग्रिदिन्छु, म होस् जाँदिनँ, मतलब गर्दिनँ, म सेवा सङ्गति जाँदिनँ, म चर्च जाँदिनँ, ड्याम केयर भनेर चाहिँ युसुफले कहिले पनि के गरेन, उसले कहिले पनि आज उसलाई परमेश्वरले दिएको त्यो स्वर्गीय बोलावटको है, माथिबाटको त्यो बोलावटको चाहिँ उसले कहिले पनि के गरेन, त्यसलाई उसले अनादर गरेन। उसले आज त्यो कुरालाई उसले कहिले पनि एकदमै उसले है के भन्छ त्यसलाई लुक डाउन गरेन। परमेश्वरले दिएको कुरा, परमेश्वरले देखाउनु भएको कुरा नै उसको लागि सबैभन्दा ठुलो उद्देश्य थियो। अनि उसले हि केप्ट क्वाइट। अनि त्यो बिग्रिनु पर्ने ठाउँ, त्यस्तो परीक्षाहरू आउँदा पनि पोतिफेरसको सास्नीले है उसलाई के गर्छ, व्यभिचार गर्नको लागि है त्यसरी एकदमै निम्तो दिन्छ। युसुफ जवान हुन्छ, ह्यान्डसम हुन्छ, एकदमै राम्रै केटा हुन्छ है, एकदम ह्यान्डसम केटा हुन्छ त्यो है। आज पोतिफरको सास्नीले त त्यसै बित्थामा त आज उसलाई चाहिँ है उसँग है आज उसँग व्यभिचार गर्नको लागि सोचिन, किनभने यु वाज सो यङ ह्यान्डसम है। अनि त्यसरी वेल बिल्ट अप थियो एकदमै है। त्यसले गर्दाखेरि चाहिँ आज तर पनि ऊ भाग्यो भनेको छ, हि फ्लेड फ्रम एडल्ट्री, ऊ व्यभिचारबाट पनि भागे भनेको छ है। उसको जो सपना छ, माथिको कुरा जो उसले पाएको छ, माथिको कुराको दर्शन जो उसले देखेको छ, द्याट वाज द गोल। अनि म त्यहाँ पुग्नु पर्ने हो, म यो संसारिक कुराहरूमा अल्झिने होइन, यो व्यभिचारमा अल्झिने होइन, यो यस्तो यहाँको है यो संसारिक कुराहरूमा म अल्झिने होइन है, म फस्ने होइन, म यो अभिलाषामा फस्ने होइन, म यो है शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी
है यस्तो कुराहरूमा फस्ने होइन आई हेभ अ गोल मेरोमा एउटा उद्देश्य छ लक्ष्य छ म त्यो लक्ष्यमा पुग्छु है मलाई परमेश्वरले त्यसै त्यो सपना दिनुभएको छैन भनेर चाहिँ ही केप्ट अन पर्स्युइङ हिज गोल उसले आफ्नो है जीवनमा उसले राखेको त्यो उद्देश्यलाई उसले पछ्याइरह्यो नो म्याटर वाट डिफिकल्टिज केम इन हिज लाइफ उसको जीवनमा कत्रो चुनौतीहरू आयो सो मेनी च्यालेन्जेस केम इन हिज लाइफ तर ही केप्ट अन है माथिको कुरामा उसले मन लगाइराख्यो माथिको कुरामा उसले ध्यान लगाइराख्यो उसको मन उसको आँखा चाहिँ उसको नजर चाहिँ त्यो माथिको कुराबाट हटेन इभन दाउ है ही ह्याड टु गो थ्रु डिफिकल्ट सर्कमस्टान्सेस उसको जीवनमा डिफिकल्ट एकदमै अप्ठ्यारो अवस्थाहरूबाट भएर जान त परे तापनि ही केप्ट अन लुकिङ एट द गोल है उसलाई माथिबाट दिएको कुरालाई उसले हेरिबस्यो अनि ही केप्ट अन है अनि त्यो सजिलो थिएन हिज लाइफ वाज नट है एकदम इजी त्यहाँ सजिलो थिएन एकदमै एउटा पछि अर्को पछि अर्को पोतिफरसको सासनीले फेरि उसलाई है जेलभित्र हालिदिन्छ है अब पोतिफरसले उसको जीवनमा के देख्छ भन्दा परमेश्वरमा उसले उन्नति गरेको देख्छ है यो केटामाथि चाहिँ विशेष एउटा है स्वर्गीय हात छ यो केटा दिस बोय इज डिफरेन्ट यो केटा चाहिँ भिन्दै केटा हो है यो त अरू लडतर खालको मान्छे होइन समथिङ इज डिफरेन्ट इन दिस बोय यो मान्छे यो जवान मान्छेको जीवनमा समथिङ इज डिफरेन्ट टोटली डिफरेन्ट भन्ने कुरा चाहिँ आज के अरे पोतिफरस एउटा संसारको मान्छेले धरि पनि त्यो डिफरेन्स देख्छ क्या आज हाम्रो जीवन चाहिँ कस्तो छ है हाम्रो जीवन हाम्रो जवानहरूको जीवन कस्तो छ डज पिपल सी डिफरेन्स इन यर लाइफ के मानिसहरूले आज तपाईँको जीवनमा के भिन्नता देख्छ कुनै भिन्नता देख्छ कुनै एउटा तपाईँकोमा एकदमै पार्टिकुलर तपाईँकोमा एउटा कुनै है तपाईँको क्यारेक्टर तपाईँको आज जीवनमा इम्प्रेसन उनीहरूले पाउँछ कि पाउँदैन है द्याट इज भेरी इम्पोर्टेन्ट हाउ वी लिभ इन फ्रन्ट अफ अदर्स अरूको अगाडि हामी कसरी जिउँछौँ कसरी बाँच्छौँ है इफ वी लिभ फर द लर्ड हामी बाँच्छौँ भनेदेखि ख्रिस्टको निम्ति बाँच्छौँ अनि त्यसैले गर्दाखेरि चाहिँ आज हामीले है माथिको कुरामा मन लगाएर बाँच्यो भनेदेखि चाहिँ हामी देख्छौँ त्यसै कारण यहाँ युसुफले त्यत्रो कुराहरू कष्टहरू भोग्दै पनि है अनि त उसलाई फेरि जेलमा हालिदिन्छ पोतिफरसको सासनीले उसलाई है आज एकदमै झुटा आरोप लगाएर उसलाई हालिदिन्छ अनि जेलभित्र पनि ही बिकम्स फेथफुल उसले जेलभित्र गएर फेरि निराश भएर हताश भएर रुएर कराएर चिचाएर दोष लगाएर भनेर उसले कसैलाई ब्लेम गर्दैन उसले कसैलाई दोष लाउँदैन अनि ही बिकम्स है त्यो जेलभित्र पनि है ऊ के हुन्छ एकदमै जेलभित्र पनि ऊ प्रभुमा नै उसको त्यो माथिको कुरामा मन लगाओ भनेको छ माथिको कुरामा नै उसको ध्यान हुन्छ अनि त्यहाँ पनि उसले अपर्च्युनिटी पाउँछ मौका पाउँछ अनि त्यहाँनिर राजाको 2वटा हैन नोकरहरू त्यहाँ जेलमा हालिन्छ अनि तिनीहरूले सपना देख्छन् अनि त्यो सपनाको इन्टरप्रेट पनि गरिदिन्छ अनि एउटालाई मारिन्छ अनि अर्कोलाई चाहिँ फेरि उसको है पोस्टमा उसलाई फेरि राजाले उकासेर राख्छ अनि उसले गएर बिर्सिन्छ युसुफले त भनेको हुन्छ मलाई पनि सम्झना गर है भनेर भनेको त हुन्छ तर उसले बिर्सिन्छ अनि उसले बिर्सिनु पनि त्यो एउटा परमेश्वरको नै योजना हो किनभने त्यो ठिक समयमा उसले सम्झिनु पर्ने थियो है आज हाम्रो जीवनमा कति मान्छेले हामीलाई बिर्सिन्छ कति मान्छेले हामीलाई सोच्दैन कति मान्छेले याद गर्दैन लेट इट बी है किनभने परमेश्वरको समयमा त्यसले सोच्ने छ परमेश्वरको समयमा त्यसले सम्झिने छ हामीलाई याद गरेन सम्झेन त्यो मान्छेले भनेर कतिचोटि हामी निराश हुन्छौँ हताश हुन्छौँ है डिसअपोइन्टेड हुन्छौँ तर गड विल रिमाइन्ड हिम सम डे एक न एक दिन त्यो मान्छेलाई परमेश्वरले सम्झना गराउनुहुन्छ अनि त्यस्तै गरिकन त्यो नोकरले पनि एक दिन फेरोनले है डरलाग्दो सपना देख्छ है 7वटा गाई निस्केर मोटो गाईले 7वटा लुते गाईहरू खाइदिएको कुराहरू अनि त्यहाँदेखि ऊ छटपटाउँदै उसले खोज्छ है उसको सपनाको अनि अन्तमा त्यो मान्छे जसलाई युसुफले उपकार गरे जसको सपनाको दर्शनको अर्थ खोलिदिए त्यो नोकरले गएर सम्झना गराउँछ त्यो चाहिँ राइट टाइम थियो परमेश्वरको राइट टाइम थियो है त्यो मान्छेले सम्झिनु पर्ने
अनि त्यो मान्छेले गएर त्यो नोकरले फेरोनलाई सम्झाउँछ अनि त्यसको बादमा चाहिँ हामी देख्छौँ है युसुफले आएर अर्थ खोलिदिएर अनि त्यसको बादमा त फेरोनले उलाई त के गर्छ प्राइम मिनिस्टर बनाउँछ अनि उसको त्यो सपनामा ऊ पुग्यो पछिबाट त हामी यस्तो स्थिति परिस्थिति त्यहाँ आउँछ जब उसको बाउ र उसको आमाले उसको दाजुभाइहरूले उसलाई ढोक्नु पर्ने अवस्था आउँछ है हामी देख्छौँ अनि उसले बदला फेर्दैन है उसले बदला फेर्दैन दाजुभाइलाई देखेर उसले ठिट्याउँछ तिमीहरूको भलाइको लागि नै मलाई परमेश्वरले यो ठाउँ पुर्याउनु भएको हेर्नु त माथितिर मन लगायो भनेको मान्छेको क्यारेक्टर नेचर एभ्रिथिङ इज डिफरेन्ट है he was not disappointed उसले बदला लिएन he did not take revenge तर उनीहरूको लागि आफ्नै बाउ आफ्नै आमा आफ्नै दाजुभाइको निम्ति चाहिँ ऊ चाहिँ सेभियर भएर बस्यो ऊ चाहिँ उद्धारकर्ता भएर बस्यो उनीहरूलाई बचाउने वाला भएर बस्यो है ऊ त एउटा he was young अनि त्यो यङ समयमा चाहिँ उसले ठुलोबाट बोझ बोक्नु पर्यो ठुलोबाट जुवा बोक्नु पर्यो है अनि त्यसले गर्दाखेरि इट वाज सो एमेजिङ अनि युसुफको लाइफलाई हामी देख्छौँ अनि उसको क्यारेक्टर कस्तो थियो ही फ्लेड फ्रम इमोरालिटी ऊ एडल्ट्रीबाट भाग्ने मान्छे थियो व्यभिचारदेखि भाग्ने मान्छे थियो माथिको कुरामा मन लगाइसकेपछि है आज त्यो संसारको कुराहरूले हामीलाई डिस्ट्र्याक्ट गर्न सक्दैन we cannot be attracted by the worldly things संसारको आज संसारी कुराहरूले संसारको प्रलोभनहरूले संसारको परीक्षाको कुराहरूले आज it cannot distract our faith in the Lord our goal in the Lord our destination in the Lord हाम्रो परमेश्वरमा भएको जो गन्तव्य छ हाम्रो जो लक्ष्य छ जो उद्देश्य छ त्योबाट हामीलाई संसारको कुराले कहिले पनि तान्नु सक्दैन कहिले पनि खिच्नु सक्दैन if we are focused totally on the things of above माथिका कुराहरुमाथि आज हामी चाहिँ पूर्ण रीतिले हामीले है आज लक्ष्य राखेका छौं भने it cannot distract us संसारको कुराहरुले त्यसरी सजिलैसँग तानेर लान सक्दैन है त्यसै कारण चाहिँ युसुफको जीवनबाट हामी धेरै कुराहरु सिक्न सक्छौं जवानहरु सिक्ने धेरै कुराहरु छ अनि युसुफको कुरा गर्दा गर्दै अब भाइहरुको कुरा गर्दा गर्दै बहिनीहरुको कुरा पनि यहाँ छ रुथ है रुथ एउटा जवान अवस्थामा उसको त्यो कलकलाउँदो युवा अवस्थामा ऊ विधुई हुन्छ तर रुथको पनि है हामी के गर्छौं भने देखि रुथको पनि असल चरित्र हामी त्यहाँ थाहा पाउँछौं है उसले आफ्नो सासुलाई कहिले छोड्दैन त्याग्दैन सासुले तिमी जाऊ तिमी अर्को बिहे गर तिम्रो जीवन छ तिम्रो जवानी छ भन्दा पनि उले भन्छ नो म तपाईसँग बस्छु उले सासुलाई आफ्नो आमा जस्तै गर्छ अनि त्यसको बादमा चाहिँ हामी देख्छौं है रुथले जवाब दिन् मलाई फर्केर जान र तपाईलाई छोड्न कर नगर्नुहोस् तपाई जहाँ जानुहुन्छ म पनि त्यही जानेछु तपाई जहाँ बस्नुहुन्छ म पनि त्यही नै बस्ने छु तपाईको मानिसहरु मेरो मानिसहरु हुनेछन् अनि तपाईको परमेश्वर मेरो परमेश्वर हुनेछ तपाई जहाँ मर्नुहुन्छ म त्यही मर्ने छु र त्यही नै म गाडिने छु मृत्यु बाहेक अरु कुनै कुराले तपाई र मलाई अलग गरेमा परम प्रभुले मसँग पनि अति कडा व्यवहार गरून् रुथले आफूसँग जाने दृढ संकल्प गरेको देखेर नाओमीले अरु केही भनिनन् भनेको छ अनि रुथले छोड्दैन त्याग्दैन अनि उसले एउटा फेथफुलनेस उसको पनि एउटा लक्ष्य थियो नाओमीसँग बस्दा ऊ गडली हुमनसँग बस्दाखेरि एउटा ईश्वरको डर मान्ने स्त्रीसँग बस्दाखेरि है ऊ असल गन्तव्यमा जान्छ असल गन्तव्यमा पुग्छु ईश्वरको डर मान्ने भय मान्ने स्त्रीसँग अनि नाओमी पनि सासु भएर चाहिँ है उसले कहिले पनि उसको रुद्र व्यवहार दुर्व्यवहार आज है उले रुथलाई गरिनन् त्यसैकारण रुथले छोड्नु मानेन नाओमीको एउटा लक्ष्य थियो गन्तव्य थियो उसको मन माथिका कुराहरुतिर थिए अनि उसको त्यो जीवनले गर्दाखेरि she was so attracted उसको जीवनले she was so impressed even after her son died उसको छोरा मरे तापनि रुथले भन्छ म तपाईलाई छोड्दिन किनभने तपाई एउटा गन्तव्य भएको माथिको कुरातिर मन लगाउने
तपाईँ चाहिँ आमा हुनुहुन्छ। अनि त्यसको पछि हामी देख्छौँ रुथको जीवनमा कसरी परमेश्वरले ठुलो आशिष दिनुभयो। उसले सोचेको भन्दा उसले कहिले सोचेको थिएन है। अनि परमेश्वरले उसको जीवनमा ठुलो काम गर्नुभयो है। अनि त्यो गन्तव्यमा पुग्न सक्यो। अनि आज हामीले उसलाई एउटा एक्जाम्पल उदाहरणको रूपमा हामीले लिन सक्छौँ। दाउद त है, he was only a boy when he killed giant. गोलियतलाई मार्दाखेरि दाउद त सानो केटा थियो, हुनसक्छ यस्तै 12, 13, 14 वर्षको केटा थियो। अनि उसको त्यो गोलियतलाई मार्न अगाडिको उसको इन्ट्रोडक्सन कस्तो थियो? he was in the jungle, he was in the desert. ऊ चाहिँ मरुभूमि उजाड स्थानमा थियो, ऊ जङ्गलमा थियो। अनि त्यो जङ्गलमा चाहिँ उसले है भेडा बाख्राहरू चलाउँथ्यो, परमेश्वरको आराधना गर्थ्यो, प्रशंसा गर्थ्यो। अनि परमेश्वरको अभिषेक सधैँ उसको जीवनमा बगिरहन्थ्यो। भेडा बाख्रालाई भालु बाघले खोसेर लाँदा उसले त्यो परमेश्वरको शक्तिमा, त्यो अभिषेकमा उसले चाहिँ त्यो भालु भेडालाई खोसेर लिएर आउँथ्यो, मुखबाट लडाइँ गरेर खोसेर आउँथ्यो। उसकोमा यति साह्रो बल थियो, ताकत थियो। अनि he was always spending time in worship. उसको समय आराधनामा बित्थ्यो। उसको दाजुभाइहरू घरमा हारा हु गरेर बस्थ्यो है। अनि प्रभुको दास आउँदाखेरि है, कुन चाहिँलाई चाहिँ हो मैले अभिषेक गर्नुपर्ने हो भन्दाखेरि त्यो उसको दाजुहरू अल वेयर है। अनि उनीहरू चाहिँ अनक्यापेबल थिए। उनीहरू चाहिँ त्यस्तो राजा हुने खालको, आज अभिषेक गर्ने खालको कोही पनि योग्यको थिएन। हेर्दाखेरि गोरो थियो, हेर्दाखेरि अल्गो थियो, हेर्दाखेरि ह्यान्डसम थियो, 6 प्याक्स भएको थियो होला, 8 प्याक्स भएको थियो होला, के भएको थियो होला। तर है त्यहाँ प्रभुले भन्नुहुन्छ, परम प्रभुले भन्नुहुन्छ, यिनीहरू होइन, मान्छेलाई त्यो बाहिर रूपले हेर्ने होइन। अझै तिम्रो कोही छोरा छ भने बोलाऊ भन्दाखेरि दाउद त he was in the jungle, ऊ त भेडाहरूसँग थियो है। उसलाई प्र्याक्टिस गराउनु हुँदै थियो परमेश्वरले है, भेडाहरूको गोठालो। अनि एक दिन ऊ परमेश्वरको इजरायलीहरूको गोठालो बनाउन लाग्नु भएको थियो, परमेश्वरले चुन्नु भयो। दाउदको जीवनमा चाहिँ है, दाउदको जीवनमा चाहिँ अझै धेरै धेरै किसिमको चाहिँ है चुनौतीहरू आयो है। he faced so many difficulties जङ्गलमा बसेर पनि। तर दाउदले है आफ्नो गन्तव्य, उसले माथिको कुराहरूमा ध्यान लगाएको कारण, माथिको कुराहरूमा मन लगाएको कुरा, त्यसैले गर्दाखेरि ऊ कहिले पनि आफ्नो गन्तव्यबाट, माथिको कुराहरू आज उसको जीवनबाट लक्ष्य जो थियो परमेश्वरले उसको अगाडि राख्नु भएको त्यो लक्ष्यलाई उसले कहिले पनि बिर्सेन, कहिले पनि बिर्सेन। ऊ भागी हिँड्नुपर्ने अवस्था आयो। उसको आफ्नै राजा, उसको आफ्नै बाउ शत्रु भए, उसलाई मार्न खोजे है। ऊ भागी हिँड्यो। उसले कहिले पनि बदला लिएन, साउल राजाको विरोधमा कहिले बोलेन। साउल राजालाई मार्ने उसले थुप्रै मौकाहरू पाउँछ, अपर्च्युनिटीहरू पाउँछ, तर उसले त्यसको कहिले पनि गलत फाइदाहरू उठाएन। उसले प्रभुको दासमाथि कहिले पनि हात उठाएन, उसले कहिले पनि ब्लेम लगाएन, दोष लगाएन। तर उसको जो माथिको कुरा थियो, माथिको बोलावट थियो, माथिको कुरामा जो उसको फोकस थियो, लक्ष्य थियो, त्यही कुरालाई उसले हेरिबस्यो, त्यही कुरामा ऊ लागि बस्यो। मलाई त परमेश्वरले यसरी बोलाउनु भएको छ, त्यसै कारण मैले बदला लिने होइन भनेर चाहिँ ऊ जङ्गल भागी हिँड्यो, जङ्गल लुकी हिँड्यो। तर अन्तमा होइन, उसले गोलियतलाई मारिसकेपछि चाहिँ झन् साउल राजा चिडिए उसँग है, आरिस गर्न लागे, रिस गर्न लागे। अनि उसलाई शत्रु बनाएर खेदो गरे, मार्नलाई उसले जङ्गल खोदे, ओडारमा खोजी हिँडे है। तर अन्तमा दाउद आफ्नो गन्तव्यमा पुग्छ, दाउद आफ्नो गन्तव्यमा पुग्छ। ही इज द है मस्ट है, ऊ चाहिँ एउटा गोल्डन किङ अफ इन द इजरायलिट्स हिस्ट्री। इजरायलीहरूको है युगमा चाहिँ सबैभन्दा के भन्छ, एउटा सुनौलो राजा, गोल्डन किङ है। उसको समयमा बहुत ठुलो है वृद्धि गरे, बहुत ठुलो है। आज इजरायलीहरूले है के गर्न सके, राज्य स्थापन गर्न सके। त्यसैले गर्दाखेरि परमेश्वरको बोलावट उसको जीवनमा थियो अनि उसले माथिको कुराहरूमा ध्यान लगाए। इभन दाउ ही फेल्ड, एकचोटि ऊ फेल खाए उसले है, तर पनि फेरि पनि उठेर फेरि पनि पश्चाताप गरेर फेरि पनि आफ्नो गन्तव्यलाई उसले पक्रिराखे।
है हामी देख्छौं। तर ऊ जवान हुँदा नै उसको जीवनमा कत्रो ठुलो है आज परमेश्वरको बोझ, परमेश्वरको लक्ष्य आएको थियो। त्यसै कारण चाहिँ है हामी देख्छौं दाउद एउटा सुन्दर दाउद एउटा जवान अवस्थामा नै है के अरे आज जवान अवस्थामा उसले माथिका कुराहरुमा मन लगाएको कुरा कारणले चाहिँ डेभिड बिकेम म्यान आफ्टर गड्स ओन हार्ट, परमेश्वरको हृदयको मानिस भनेर चाहिँ दाउद चाहिँ जान्छ। भजन संग्रहहरू अति सुन्दर है हामीलाई दुःखमा, हामीलाई सुखमा, हाम्रो मृत्युको अवस्थाहरूमा, हाम्रो शोकको अवस्थाहरूमा, हाम्रो विपत्तिको अवस्थाहरूमा है आज हाम्रो अभाव र घटी र कमीको अवस्थाहरूमा जुनै अवस्थामा पनि भजन संग्रह पल्टाएर हेर्यो भनेदेखि हामीलाई कत्रो ठुलो ढाडस दिन्छ, कत्रो ठुलो ढाडस दिन्छ है। भजन संग्रहमा सुरक्षाका कुराहरू छ, भजन संग्रहमा आज है परमेश्वरको अचम्म र उद्वेगको प्रतिज्ञाको कुराहरू छ। अनि भजन संग्रह सबै दाउदले लेखे, त्यत्रो गीतहरू परमेश्वरले दाउदलाई दिनुभयो। ही वाज अ ट्रु वर्शिपर। त्यत्रो गीतहरू भजनहरू परमेश्वरले दिनुभयो जो चाहिँ आज हाम्रो लागि एउटा है हाम्रो लागि कत्रो ठुलो सहारा बनेको छ। भजन संग्रहहरू, भजन संग्रह नपढिकन हाम्रो दिन बित्दैन। परमेश्वरले त्यत्रो ठुलो ज्ञान र है त्यो उसलाई प्रकाश दिनुभयो। सो मेनी है साम्स। अनि त्यसले गर्दाखेरि आज हामी देख्छौं ऊ चाहिँ आफ्नो गन्तव्यबाट माथिको कुराहरूबाट है उसले के गरेन, मन फिर्काएन। अर्को मान्छे छ यहाँनिर, अर्को केटा छ योवास राजा है। योवास राजा चाहिँ योवासलाई चाहिँ परमेश्वरले 7 वर्षको उमेर हुँदाखेरि है राजा बनाए। 7 वर्षको उमेरमा योवास भन्ने मान्छे चाहिँ राजा भए। अंग्रेजीमा चाहिँ जेहोआस भनेको छ है। अनि त्यस्तै गरिकन जोसिया भनेर भनिन्छ नेपालीमा चाहिँ 8 वर्षको हुँदाखेरि यरुसलेममा ऊ राजा भए है, योसिया। अनि त्यस्तै गरिकन चाहिँ नयाँ नियममा मरियमलाई हेर्यो भने है मरियम पनि आज प्रभु यीशुलाई है गर्भ धारण गर्ने उले एउटा पवित्र जीवन बिताएको थियो। मरियम एउटा सी वाज यङ भर्जिन गर्ल, एकदमै कन्या केटी, आफूलाई शुद्ध पवित्र राखेर है एउटा लक्ष्य राखेर माथिको कुराहरूतिर ध्यान लगाएर। त्यो समयमा मरियमसँग अरू पनि धेरै कन्या केटीहरूले है के गरेको थियो, त्यो परमेश्वरको प्रतिज्ञा चाहिँ कोबाट पूरा हुने हो भनेर चाहिँ उनीहरूले हेरिरहेको थिए। तर मरियमलाई परमेश्वरले चुने किनभने मरियमले माथिको कुराहरूमा ध्यान लगाएको थिए। अनि मरियमलाई है परमेश्वरको है प्रभुको अब गर्भ धारण गर्ने परमेश्वरले भेसल एउटा भाँडो भनेर चुन्नुभयो। नयाँ नियममा हेर्यौँ भने तिमोथीको है हाम्रो तिमोथीलाई पाउलले, तिमोथी जवान थियो है, अनि उसलाई चाहिँ एउटा बालकको रूपमा, एउटा छोराको रूपमा चाहिँ है पाउलले के गर्थ्यो, उसलाई दोहोऱ्याउँथ्यो तिमोथीलाई है। त्यहाँ बताएको छ हाम्रो मुक्तिदाता परमेश्वर र हाम्रो आशा ख्रीष्ट यीशुको आज्ञा अनुसार ख्रीष्ट यीशुको प्रेरित पावलबाट विश्वासमा मेरो साँचो बालक तिमोथीलाई परमेश्वर पिता र हाम्रो प्रभु ख्रीष्ट यीशुबाट अनुग्रह र कृपा र शान्ति मिलोस् भनेर चाहिँ बताएको छ। अनि तिमोथी चाहिँ जवान थियो जब पावलले उसलाई दोहोऱ्यायो है। ही वाज यङ पर्सन। त्यसै कारण चाहिँ जवान है आज हुनको निम्ति चाहिँ जवान भएर चाहिँ आज हामीले है एकदम परमेश्वरको योजनालाई हामीले पूरा गर्नुपर्छ। त्यसै कारण चाहिँ माथिको कुराहरूमा चाहिँ ध्यान लगाउनुपर्छ। माथिको कुराहरूमा हामीले ध्यान लगायो भने अवश्य नै है हामीले है आज त्यो गन्तव्यमा परमेश्वरले राख्नु भएको हाम्रो जीवनमा त्यो जुन स्वर्गीय बोलावटको गन्तव्य छ त्यो गन्तव्यमा हामी पुग्न सक्छौं। उपदेशकको पुस्तकमा 12 अध्यायमा हेर्यो भने त्यहाँनिर जवान मानिसहरूलाई
दिएको त्यहाँ इन्स्ट्रक्सन छ है, त्यहाँनिर उपदेशको पुस्तकमा है हामी थाहा पाउँछौँ। यहाँ भनेको छ कि जवान मान्छेलाई दुःखको समय र वृद्ध अवस्था आउन अघि नै जब तिमीले भन्नेछौ यो समयमा मेरो मन लाग्दैन, ती समयभन्दा अघि नै आफ्नो युवा अवस्थामा आफ्नो सृष्टिकर्ताको सम्झना गर है। दुःखको समय र वृद्ध अवस्था आउन अघि नै मान्छेको जीवनमा दुःखको समय आउँछ, वृद्ध अवस्था आउँछ। त्यसैले गर्दाखेरि चाहिँ त्यो वृद्ध अवस्था आउन अगाडि नै सृष्टिकर्ताको सम्झना गर। जवान हुँदा नै केही गर्छ भने प्रभुको आज जवान हुँदै नै गर। यु आर फ्री है। आज जवान हुँदा नै हामीले प्रभुको कामलाई गर्नुपर्छ, प्रभुको कामलाई, प्रभुको है आज प्रभुको आज आज्ञाहरूलाई पालन गर्नुपर्छ। जवान हुँदाखेरि जे तिमीले रोप्छौ त्यो चाहिँ तिम्रो वृद्ध अवस्थामा त्यसको फल तिमीले खानेछौ। When you are young, धेरै प्रार्थनामा समय बिताउने, धेरै उपवास प्रार्थना गर्ने है समयहरू यङ हुँदा नै हो। युवा अवस्थामा नै आज जुवा बोकेको चाहिँ असल हो भनेर बताएको छ। अनि परमेश्वरको बोझ बोकेको, परमेश्वरको राज्यको बोझ बोकेको, माथिको कुराको बोझ बोक्ने समय चाहिँ आज युवा अवस्था हो। द्याट इज द बेस्ट टाइम, द्याट इज द बेस्ट टाइम। भोलि पर्सि के अरे बिहा गरेर संगति गरौँला, काम पाएर संगति गरौँला, यो गरेर संगति गरौँला, संगति जाउँला भन्दा भन्दै त्यो समय आउनु पनि सक्दैन। कतिजनाले के गर्छ, पेन्डिङ राख्छ, पेन्डिङ। प्रभुको काम कहिले गर्ने हो, छँदैछ नि। एउटा मलाई एउटा के अरे एउटा सानो केटाको कहानी याद आयो है। अनि त्यो सानो केटा चाहिँ कस्तो थियो भनेदेखि बिहा के अरे पुतली एकदम मन पराउने के उसले, पुतली मन पराउने। अनि त्यहाँदेखि ऊ चाहिँ सन्डे स्कुल जान्थ्यो है चर्चमा है। अनि जाँदै गर्दाखेरि बाटोमा पुतली उसले देखेछ। अनि पुतली देख्दाखेरि चाहिँ ऊ पुतलीको पछि पछि पुतली समाउनु चाहिँ जाँदै थिएछ। अनि त्यति बेला पुतली समाउने बेलामा स्वर्गदूत उसको अगाडि उभिएछ। अनि स्वर्गदूत उभिएर भनेछ, नानी तिमीले प्रभुको काम गर्नुपर्छ है, त्यो तिमीलाई थाहा छ कि छैन भन्दाखेरि चाहिँ त्यो जवान मान्छेले, त्यो सानो केटाले भनेछ, मलाई अहिले यो पुतली समाउन दिनुहोस् कि म प्रभुको काम त गरिहाल्छु नि भनेछ। अनि त्यहाँदेखि त्यो पुतली अब को पछि लाग्यो होइन। अनि त्यसको पछि चाहिँ त्यसले पढेछ, स्कुलहरू पढेछ है। स्कुल पढिसकेपछि ऊ जवान भएछ। अनि जवान स्कुल पढिसकेपछि चाहिँ एक दिन नोकरीको खोजी गर्दै गर्दै फाइल बोकेर जाँदै रहेछ होइन। अनि जाँदै गर्दाखेरि चाहिँ परमेश्वरको स्वर्गदूत आएर ठक्क उसको अगाडि उभिएछ। के अरे नानी तिमीलाई थाहा छ तिमीले परमप्रभुको परमेश्वरको काम गर्नुपर्छ है भन्दाखेरि हो मलाई थाहा छ, म प्रभुको काम गर्छु, तर मलाई अहिले काम गर्नु दिनुहोस्, नोकरी गर्नु दिनुहोस् न, जब गर्नु दिनुहोस् न मलाई है, म त्यो जब गरिहाल्छु नि पहिला भनेर त्यतिकै एन्ड भयो होइन। त्यहाँदेखि उसले जब गर्नु थाल्यो। जब गरिसकेपछि चाहिँ अनि त्यहाँदेखि बिहा गर्यो। बिहा गरेपछि छोराछोरी भयो है। त्यहाँदेखि छोराछोरी भएर है उसको एउटा के अरे उसको त्यो मध्य उमेरमा एक दिन है बसिरहेको बेलामा फेरि स्वर्गदूत आएर तिमीलाई थाहा छ तिमीले प्रभुको काम गर्नुपर्छ भन्दाखेरि मलाई थाहा छ, अब घर गृहस्थीको जीवन यो मेरो बितिहालोस्, अलिक बुढेसकाल आओस् है, अलिक अब यो काम मेरो यो जिम्मेवारी सकिहाल्छु, त्यहाँदेखि प्रभुको काम गर्छु भनेर। लास्ट सिनमा चाहिँ एउटा आँगनमा चाहिँ लक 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 कामदै बसेको बुढो मान्छे, कान पनि सुन्दैन, आँखा पनि देख्दैन, मुख पनि लाग्दैन, हातहरू कामिरहेको छ, चौरी परिरहेको छ, घाममा टक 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 कामिरहेको बेलामा है त्यही केटा चाहिँ अब बुढो भए, मर्ने बेला भयो। अनि स्वर्गदूत आएछ अरे, उसको अगाडि उभिएछ है, तिमीलाई थाहा छ तिमीले प्रभुको सेवकाई गर्नु पर्थ्यो भन्दाखेरि त्यो बुढो मान्छे सुक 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 गर्दै रुएछ है। अनि उसले भनेछ आज मेरोमा फ्री टाइम छ, म फ्री नै फ्री छु, तर म कान सुन्दिनँ, म आँखा देख्दिनँ, मेरो मुख लाग्दैन, मेरो हात खुट्टा चल्दैन, आई एम फ्री, तर मेरो यो शरीर नै प्रभुको काम गर्ने योग्यको छैन है। अब म मृत्युलाई पर्खेर बसेको छु भनेर त गुवा रुएछ अरे
अन्त स्वर्गदूत त्यहाँबाट हटेर गएछ। उसलाई त बाल्यकालदेखि नै है स्वर्गदूतले परमप्रभुले उसलाई बोलाएको थियो नि है, तर उसले पेन्डिङ राख्दै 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 गएर लास्टमा गएर धोका भयो उसलाई। उसले प्रभुको काम कहिले पनि सोचेन, प्रभुको लागि कहिले पनि उसले समय दिएन। मर्ने अवस्थामा सम्झेर हुन्छ। त्यसै कारण बाइबलले भन्छ यो समयमा मलाई मन लाग्दैन भन्ने आउँछ है। मलाई पनि पहिला क्रिकेट मन पर्थ्यो, फुटबल मन पर्थ्यो है, जान्थे खेल्थे, अनि अहिले त केही मन पर्दैन। त्यो फुटबल हेरिरहनु पनि टाइम वेस्ट जस्तै लाग्छ, त्यो क्रिकेट हेरिरहनु पनि टाइम वेस्ट जस्तै लाग्छ, कुनै कहाँ कहाँ के गएर रङ्गी घुमघाम गर्नु त्यो पनि टाइम वेस्ट जस्तै लाग्छ। नथिङ इन द वर्ल्ड विल बी इम्पोर्टेन्ट टु अस। एउटा जीवनमा समय आउँछ, रुचि हराउँछ, इन्ट्रेस्ट हराउँछ, त्यो उमेर आउँछ जब हामीलाई यो संसारको कुराहरूले कुनै पनि हाम्रो लागि महत्त्वपूर्ण हुँदैन। तर त्योभन्दा अगाडि बिफोर द्याट परमेश्वरको सम्झना गर। भोलि मर्ने बेलामा होइन, मर्ने बेलामा जान्छु सेवकाई, बुढो भएर जान्छु, बुढो हुनु नपाउला, जवान अवस्थामै बोलावट होला, मरिजाला है। त्यसैले गर्दाखेरि चाहिँ आज परमेश्वरको काम चाहिँ पेन्डिङ राख्ने होइन, माथिको कुराहरूमा मन लगाउने समय चाहिँ जवान अवस्था हो। त्यसैले यहाँ भनेको छ त्यो सबै कुराहरू आउन अघि नै आफ्नो युवा अवस्थामा सृष्टिकर्ताको सम्झना गर। सूर्य र दिनको उज्यालो अँध्यारो ढाक्न अघि नै, चन्द्रमा र ताराहरू धमिला हुन र बादलहरूको वर्षा फर्कन अघि नै, जब घरको हेरचाह गर्नेहरू काम्दछन् र बलिया मानिसहरू झुक्दछन्, जब झाँतो पित्ने स्त्रीहरू कम भएकोले आफ्नो काम बन्द गर्छन् र झ्यालबाट हेर्नेहरूको आँखा धमिला हुन्छ। सकेपछि आँखा धमिलो हुन्छ, के पढ्नु सक्दैन, बाइबल पढ्नु सक्दैन, किताबहरू पढ्नु सक्दैन। अनि डक्टरकोमा गयो, डक्टरले भन्छ पढ्नु लाउँछ, एउटा चस्मा दिन्छ, ग्लास लगाइदिन्छ, अनि यो पढ भन्छ। अनि त्यहाँ लेखेको हुन्छ जब मान्छे 40 वर्ष पुग्छ तब उसको आँखाको कुनै के पावर कम्ती हुन्छ भनेर त्यहाँ लेखेको हुन्छ हो। आँखा धमिलो हुन थाल्छ है। अनि त्यो जवानी भन्ने त सधैँ बस्दैन, ब्युटी भन्ने सधैँ बस्दैन हो, चौरी पर्न थाल्छ एक दिन हो। जति नै के अरे जति नै सिँगार गरे तापनि, जति नै डेकोरेट गरे भने पनि, जस्तै $1000 पाउने आइसक्रिम लगायो भने पनि, आइसक्रिम अरे के अरे लिपस्टिक लगायो भने पनि है, $500 को आइलिड लगायो भने पनि एक न एक दिन त यहाँ त खुम्चिन्छ। अब तन्काएर राख्नु भयो, यति छिटो बुढेसकाल आउँछ, यति छिटो बुढेसकाल आउँछ। त्यसै कारण परमेश्वरको कामलाई, माथिको कुराहरूलाई पेन्डिङ राख्नु हुँदैन। हामीले जवान हुँदैन, काम गरेर पनि प्रभुको सेवकाई गर्न सक्छ, जब गरेर पनि प्रभुको काम गर्न सक्छ, जसरी पनि प्रभुलाई हामीले समय दिन सक्छ हामीले चाह्यौँ भने। इफ आई मेक डिसिसन टु सर्भ गड इन एनी वे, जसरी पनि आई क्यान सर्भ गड। मान्छेले के अरे 12 घण्टा ड्युटी गरेर प्रभुको सेवकाई गरिराखेको हुन्छ। त्यसैले इफ आई मेक माई माइन्ड, मैले मेरो मन बनाएँ भनेदेखि म के गर्न सक्छु, आई क्यान सर्भ गड। त्यसै कारण यहाँ भनेको छ आँखा धमिलो हुनु अगाडि, झ्यालबाट बाहिर हेर्दाखेरि सबै रुखहरू पनि धमिलो, मान्छेहरू पनि धमिलो, गाडीहरू पनि धमिलो। त्यो गाडी धमिलो भएको होइन, त्यो रुख धमिलो भएको होइन, त्यो त एज इट इज छ, त्यो कहिले धमिलो हुँदैन। तर तपाईँको आँखा धमिलो भएको हो। अनि तपाईँले याद गर्नु, यहाँ बताएको छ कि है बलियो मान्छेहरू चाहिँ झुक्छन् भनेको छ। जति नै र्याम्बो किन नहोस्, जति नै बडी बिल्डर किन नहोस्, एक दिन यहाँ चौरी पर्छ, मासु झर्छ। यहाँ जति नै फुर्ती देखायो पनि, जति नै फिटनेसमा बस्यो पनि, जति नै जिम गयो भने पनि एक दिन चौरी पर्छ। त्यो समय सबैको जीवनमा आउँछ र त्यो समय आउनु अघि नै सृष्टिकर्ताको सम्झना गर। रिमेम्बर योर क्रिएटर। त्यसैले गर्दाखेरि यो कुराहरू चाहिँ आज हामीले याद गर्नुपर्छ।
हालेलुया, हालेलुया। त्यसै कारण चाहिँ आज हामीले है परम प्रभुलाई समय दिनुपर्छ। यो कुराहरू हामीले याद गर्नुपर्छ। अनि आज है जवानी हुँदा नै द बेस्ट टाइम टु सर्भ गड इज है। अनि माथिको कुराहरूमा मन लगाउने सबैभन्दा एकदमै सुन्दर समय चाहिँ आज है सबैभन्दा ब्युटिफुल महत्त्वपूर्ण समय चाहिँ जवान अवस्था हो है। एकदमै युवा अवस्था हो, जवान अवस्था।